पानी ले ना, मामा को धन्यवाद। यहाँ दार्जिलिङ ब्रान्च जेएनएलएफले बिजेपीको अगेन्स्टमा कालो झन्डा लगाउनु हुँदैछ, देख्नुहुँदैछ। आज दार्जिलिङ ब्रान्च कमिटीले जेएनएलएफ कालो झन्डा लिएर जग्गा जग्गामा बजारमा झन्डा लगाउने अभियान सुरु भयो। देख्नुहुन्छ आज कालो ड्रेस र कालो झन्डामा भने कि गरम उमेले बुझिसके कि अब केही हुँदैन भनेर आफ्नो टाउको जोगाउने काम मात्र त गरेको होइन। होइन यो होइन, यो त चाहिँ एकदमै सिरियस छ, सिरियस छ हो, हामीले सिरियसै लिएको छौँ। भनेपछि तपाईँको आजदेखि जुन चाहिँ अहिलेसम्म एलायन्स पार्टनर एउटा होइन बिजेपी सिनियर जेएनएलएफको के टुटेछ अबदेखि? यो चाहिँ हामीले त्यसको डिक्लेयर गरेको छैनौँ। होइन तपाईँले जब विरोध गर्नु होइन, विरोध गर्नु हामीले चाहिँ राजु विष्टलाई तपाईँहरूले विरोध गर्दछ भने तपाईँको एलायन्स पनि टुट्नुपर्ने हुन्छ। होइन, हामीले चाहिँ केन्द्र सरकारलाई चाप सृष्टि गर्दैछौँ, चाप सृष्टि लगाएर केन्द्र सरकारलाई चाप हुन्छ होला। चाप किन हुँदैन, चाप किन हुँदैन, चाप हुन्छ नि। अरू कसले चाहिँ लाउँछ यहाँनिर? अरू त जम्मै राज्यको दिल्लीमा हो, दिल्लीमा हो। जबसम्म नानीलाई आमाले दुध खुवाउँदैन नि तबसम्म त नानी त रुन्छ नि त, आमाले दुध खुवाउनु पऱ्यो नि त। दिल्लीमुखी कार्य चाहिँ अब के हुनेछ? दिल्लीमुखी कार्यक्रम चाहिँ यसको स्टेप बाई स्टेप छ। छत्तिसको लागि एक्सर्साइज त होइन तपाईँहरूको? छत्तिसको लागि एउटा केही पनि हाम्रो लागि होइन। एमएलए के चाहिँ गर्छ?
एमएलएले केही पनि गर्न सक्दैन एमएलएले पाल बाँड्नु र के गर्नु त्यही मात्रै एमएलएका काम एमएलएले केही पनि गर्नु सक्दैन अब त्यो चाहिँ बातले बताउँछ सेन्ट्रल कमिटी छ सेन्ट्रल कमिटीले निर्णय गर्छ यो छ तपाईँको दार्जिलिङमा गरेर दिल्लीले देख्ला अरे बाबा यहाँनिर आइबी डिआइबी सबै छ सबै छ आइबीले अहिले पुऱ्याइसक्यो उहाँ दिल्लीमा डिआइबीले सेन्ट यहाँनिर राज्यमा पुऱ्याइसकेको छ बुझ्नु भयो त अरू केही छैन हिन्दीमा कालो झन्डा लाउनु यसको के कारण यसको खास औचित्य चाहिँ के छ भनेदेखि है हामीलाई केन्द्र सरकारले न्याय दिनु भएन यसले गर्दाखेरि चाहिँ आज ब्ल्याक डे हामीले मनाउँदैछौँ र अस्ति 27 सही देशको दिन हाम्रो म आजदेखि प्रेसिडेन्ट भन्दिनँ आजदेखि चाहिँ उहाँ प्रेसिडेन्ट छैन सिर्फ मन घिसिङ र आज म पनि ब्रान्चको प्रेसिडेन्ट हो म ब्रान्चको प्रेसिडेन्ट रहिनँ र सिर्फ एमजी सुब्बा र अस्ति सही दिवसमा तपाईँको 27 जुन अध्यक्षले कालोपट्टी बाँधेर उहाँले आफ्नो बुलन्द आवाज आफ्नो टेक राखेर रा, उहाँले आह्वान गर्नुभएको थियो र यो आह्वानलाई उहाँको वचनलाई सिरुपर राख्दै इमान्दार साथ निभाउन हामी चाहन्छौँ सबैभन्दा गोर्खाले र अब कमिङ दिनमा केन्द्र सरकारले चाहिँ उनीहरूले दिएको बाचा अब पुरा गर्नुपर्नेछ उनीहरूले दिएको बाचा चाहिँ अब पुरा गर्नु छ र अब हामी निरन्तर लागेर हामी धारावाहिक प्रोग्राम हामी गर्नेछौँ र यो 3 ग्याप राखेर र त्यसको बादमा हामी फेरि पनि अरू जग्गा हामी घुम्छौँ र टिस्टासम्म हामी पुग्छौँ टिस्टासम्म पुगेर त्यहाँबाट उकालो लप्चुप पेसोकदेखि लिएर खरसाङले उता लगाउँछ अनि कालेबुङले टिस्टा पारीदेखि लगाउँछ अनि मिरिकले पनि लगाउँछ र दार्जिलिङले हामी लप्चुप पेसोकदेखि उकालो डल्लै हामी लगाएर हाम्रो प्रोग्राम छ लगाउने प्रोग्राम छ र यसले गर्दाखेरि हामीलाई केन्द्र सरकारले हामीलाई जस्टिस दिएन 20 बितेर गयो यो 20 बितेर जाँदा पनि म त्यति बेला 45 पुगेको थिएँ र अहिले म 60 क्रस गरिसकेँ र हामीलाई कहिलेसम्म लिङ्गरिङ बनाउने भाजपा सरकारले र हामी चाहिँ भाजपा सरकार भाजपा केन्द्रीय सरकारसँग हामी फर्केर यो हाम्रो व्यथा चाहिँ हामी सुनाउँदैछौँ हामीलाई जस्टिस भएको छैन र हामी चाहिँ हाम्रो राजे बराजुदेखि होइन आज किन कालो झन्डा किन आज कालो झन्डा लगाउनु कालो झन्डा किन तपाईँको हातमा हामी चाहिँ अब स्वाभिमानी गोर्खा हो भारत सरकारले होइन विश्वास अब हाम्रो एक हो भारत सरकारलाई अहिलेसम्म हामीले सघाइरहेको छ तर आज गोर्खा जातिले कहीँ पनि न्याय नपाउँदाखेरि चाहिँ आज हामी एकदमै मन दुखाएर हामी खुसी छौँ न त्यसले गर्दा केन्द्र सरकारले दिएको वचन हाम्रो पर्मिनेन्ट पोलिटिकल सल्युसन झट्टैभन्दा झट्टै हाम्रो अध्यक्ष महोदयले जुन चाहिँ डेड लाइन तोकेको छ त्यसभित्र चाहिँ भइसक्नुपर्छ दिइसक्नुपर्छ भन्ने हाम्रो माग हो समस्त हामी पाहाडवासी तराईवासी सबै भारतभरि छरिएर बसेको जति पनि हाम्रो गोर्खाहरू छ सबै स्वाभिमानी गोर्खा भएर आज एक भएर उत्रिनुपर्छ भन्ने हाम्रो नम्र निवेदन छ र जुन चाहिँ हाम्रो गए सालमा पनि हाम्रो पर्मिनेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ दिन्छु भन्नुभएको थियो त्यो पनि अहिलेसम्म केही बोल्नु भएन यसपालिको पनि जुन चाहिँ हामीले योपालि पनि भारीभन्दा भारी मध्ये हामीले हाम्रो राजु विष्टज्यूलाई जिताएर पठाएको छौँ तर आजसम्म सुनाइ हुन सकेको छैन र हामीलाई चाहिँ एकदमै मन दुखेको छ हामी
मन दुखाएर त हामीले हाम्रो गोर्खा जातिले न्याय पाउनुपर्छ भन्ने हेतुमा चाहिँ हामी आज लागि परेको छौँ। र जुन चाहिँ हाम्रो शहीदहरू जुन चाहिँ हाम्रो आर्मीमा गएर शहीदहरू सिमानाको रक्षा गरेर कतिजना शहीद हाम्रो गोर्खा शहीदहरू देशको लागि मरेको छ, उहाँहरूले पनि हामी देशको लागि भनेर उहाँहरूले पनि आफ्नो ज्ञान बिताएको छ। त्यही देशले चाहिँ आज हामी गोर्खा जातिलाई चाहिँ सानी आमाको व्यवहार भइरहेको छ। धन्यवाद। तपाईँको नाम? मेरो नाम पम्फा लामा, स्वाभिमानी गोर्खा चेली जेनेलेबाट। यो त्यो पदक भन्ने कुरोहरू र भिक्ट्रिया क्रस भन्नेहरू यो र यो महावीर चक्र र महावीर चक्र पद्मवीर चक्र अशोक चक्र काट्नेको सन्तान चाहिँ हामी वीर गोर्खाको सन्तान हौँ। र जहिले पनि यहाँनिर दार्जिलिङमा अत्याचारले सीमा नागेपछि यहाँनिर क्रान्ति जन्मिन्छ। र हामी चाहिँ निरन्तर 5 अप्रेलदेखि लिएर 2025 चाहिँ भाजपा सरकारले केन्द्र सरकारले हामीलाई न्याय दिएन भने हामी पुरा सडकमा उत्रेर हामी के गर्छौँ त्यति बेला थाहा हुन्छ। र यसले गर्दाखेरि चाहिँ हामी आजदेखि सुरु गरेको यो ब्ल्याक जुन चाहिँ फ्ल्याग छ यो ब्ल्याक फ्ल्याग चाहिँ आजदेखि हामीले सुरु गरेको हाम्रो चाहिँ आजदेखि चाहिँ यो तपाईँको यो निस्क्यो हो आज लाउने निस्के चाहिँ साइट निस्क्यो र साइट निस्केर चाहिँ आजदेखि हामीले थाल्दैछौँ। र यहाँदेखि चाहिँ हामी कन्टिन्यू हामी यो प्रोग्रामलाई लिएर चाहिँ हामी रोकिने छैनौँ। यति छिटो तपाईँहरूले थाहा पाउनुभयो कि भर्खर मात्र इलेक्सन समाप्त भएर सांसदले शपथ ग्रहण गरेर काम गर्नु सुरु भयो गर्नु थालेको यति छिटो के चाहिँ बुझ्नुभयो तपाईँहरू के सङ्केत पाउनु? हामीले सङ्केत चाहिँ के पायौँ भनेदेखिलाई तपाईँ हामीले घुँडा धसेर हामीले उसलाई भोट दिएको हो र हामीले के को लागि दिएको मुद्दाका लागि दिएको र हाम्रो जुन जितेर जाने विष्टाले चाहिँ अलिकति छेपारो जस्तो रङ फेरेको जस्तो छ र उसलाई त हामीले भोट दिएको चाहिँ कारण यहाँनिर हाम्रो जति पनि दार्जिलिङको समस्या के छ कसो छ हाम्रो मुद्दा कहाँ छ उसलाई चाहिँ एउटा ब्रिज बनाऊ भनेर हामीले उहाँलाई भोट दिएको। तर उहाँले के गर्दैछ भने यहाँनिर यो दार्जिलिङमा चाहिँ के गर्दैछ भने उहाँले आफ्नो सङ्गठन विस्तार गर्दैछ, मुद्दापट्टि छैन उसको। त्यसै कारण चाहिँ तपाईँहरूलाई लाग्छ कि राजु विष्टले के काम गर्दैन भनेर? राजु विष्टले 5 वर्ष त्यतिकै बितायो। सघाउने तपाईँहरू त्यति बेला पनि सघाउने हामी थियौँ तर हामीले चाहिँ उहाँलाई मुद्दा फत्ते गर तिमीले यहाँको दार्जिलिङको जति पनि हाम्रो यो दीर्घकालीन माग थियो यो दीर्घकालीन मागलाई चाहिँ तिमीले फत्ते गर्नुपर्छ, तिमीले हाम्रो लागि चाहिँ तिमीले दिल्लीसम्म एउटा ब्रिज बना